मनपि तालुकी बसेको आत्मबल ऊर्जा प्रतिभा सम्पन्नता प्रेम शान्ति र आनन्दलाई चिनेर प्रकट गर्ने नयाँ यात्रा प्रारम्भ गरौं जीवन विज्ञान जीवन दर्शकबिन नमस्कार दैनिक प्रस्तुति कार्यक्रम जीवन विज्ञानमा यहाँलाई हार्दिक स्वागत छ म टिकाराम यात्री जीवन विज्ञानको आजको श्रृंखलामा हामी खानेकुराका विषयमा आहार विहारका विषयमा संवाद गर्दैछौँ सात्विकी राजसी तामसी भोजनका विषयमा हामीले चर्चा गऱ्यौँ तर कुन खाना कस्तो हुन्छ अथवा खानेकुराले के गर्छ बिरामी हुँदा बालबच्चालाई अथवा वृद्धा वृद्धालाई खानेकुरामा कस्तो विचार पुर्याउनु पर्दछ यिनै विषयमा केन्द्रित भएर सम्वाद गर्छौँ हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल गुरु स्वागत छ धन्यवाद कार्यक्रमकै सिलसिलामा एकजनाले सोध्नु भएको थियो म खानेकुरामा अत्यन्तै सगत छु न म पिरो खान्छु न धेरै चर्को खान्छु एकदमै सात्विकी र त्यो पनि खानेकुरामा तौलिएर अड्क लिएर अमन हुने गरी अपस हुने गरी खान्न त्यही पनि मलाई रोग लाग्छ भन्ने प्रश्न गर्नुभएको थियो के हो कारण हामी सबैको मनमा उठ्ने प्रश्न हो जति स्वास्थ्यप्रति सजग हुँदै गयो त्यति बिग्रेको जस्तो अनुभव हुन्छ यस्तो हुन्छ किनभने हामीले स्वास्थ्यप्रति सजग भन्दाखेरि हामी अधुरो सजगता छ हाम्रो हामी खानेकुरालाई हेर्छौँ कुन खानेकुरा बढी बढी पौष्टिक छ कुन खानेकुरा ताजा छ सफा छ चा कि छैन त्यतापट्टि हाम्रो ध्यान जान्छ र हामी सम्भव भएसम्म सफा खानेकुरा पौष्टिक खानेकुरा जसले शरीरलाई बिगार्दैन पेटलाई पचाउन सजिलो हुन्छ त्यस्तो प्रकारको खानेकुराहरू छनौट गर्छौँ उपयुक्त हो ठिक छ तर त्यतिले मात्रै चाहिँ पुग्दैन त्यो अधुरो भयो खानेकुरा कस्तो खायौँ त्योभन्दा पनि महत्त्वपूर्ण कस्तो मनस्थितिमा खायौँ कुन समयमा कुन समयमा खायौँ खाना हुने बेलामा खायौँ या खाना नहुने बेलामा खायौँ खाना मन लागेको बेलामा खायौँ या खाना मन नलागेको बेलामा खायौँ यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो जतिसुकै राम्रो खानेकुरा जतिसुकै शुद्ध पौष्टिक ताजा खानेकुरा खाए पनि यदि खाने खान मन नलागेको बेलामा खायो भने त्यो विषाक्त हुन्छ त्यसले हानि पुर्याउँछ यसैबाट बिमारी आउँछ यति कुरा बुझे त आफै हुन्थ्यो नि भोक मिठो कि भोजन मिठो भन्ने उखान त पहिल्यैदेखि नै हो नि बिल्कुल बिल्कुल भोजन त होइन भोकै मिठो भोकै मिठो हो नि मिठो भोक हुन्छ पौष्टिक भोकै हुन्छ शुद्ध पनि भोक हुन्छ भोक लागेको बेलामा दूषित खानेकुरा खायो भने पनि पचाउन सक्छ पचाउन सक्ने क्षमता वृद्धि हुन्छ तर भोक नलागेको बेलामा शुद्ध खानेकुरा खायो भने पनि पचाउन कठिन हुन्छ किनभने पचाउनको लागि हामीभित्रको संरचना तयार भएकै हुँदैन पचाउनलाई जे जे कुराहरू चाहिन्छ त्यो निष्क्रिय भइराखेका हुन्छ किनभने जतिखेर भोक लाग्छ भोक सँगसँगै हामीभित्रको पाचन क्रिया पनि बलियो भइरहेका हुन्छ त्यो सबल भइरहेका हुन्छ त्यो सक्रिय भइरहेका हुन्छ तर यदि हामीलाई भोक लागेको छैन भने ती सबै कुरा निष्क्रिय हुन्छन् र निष्क्रिय भइरहेको बेलामा खानु स्वास्थ्यको लागि अत्यन्तै प्रतिकूल हुन्छ त्यसैले त अब यसलाई एउटा मिलको अथवा घट्टाको बिम्ब पनि दिन सकिएला किनभने खाना शरीरभित्र पस्नु र हाल्नु मात्रै त प्रक्रिया होइन नि तपाईँको त च्यापुदेखि चिउँडोदेखि त्यहाँ हुने ग्लाइन्डदेखि लिएर आमाशय हुँदै तल पाचन क्रिया जारी गर्ने पेनक्रियाजदेखि कलेजो हुँदै मृगाउलासम्मको यी सबैको प्रक्रिया छ नि तिनीहरू कति सक्रिय छन् त्यसलाई ग्रहण गर्न भन्ने तपाईँले घट्ट बन्द गरिदिनु भएको छ मकै हाल्नु भएको छ त्यस पछाडि पिठो त निस्किँदैन मकैको मकै नै निस्किन्छ निस्किन किनभने घट्ट तयार हुनु पऱ्यो नि त तयार छैन भनेदेखि माथिबाट राखेर मात्रै हुँदैन घट्ट घुमाउनु पऱ्यो नि त्यसै गरी हाम्रा हामीभित्र रहेको हाम्रो पेटमा रहेको यो खाना पचाउने प्रक्रिया हो त्यो सक्रिय हुनुपर्छ ती अङ्गहरू सक्रिय हुनुपर्छ उनीहरू त्यतिखेर सक्रिय हुन्छन् जब भोक लाग्छ अथवा उनीहरूको सक्रियताबाट मात्रै भोक लागेको अनुभूति हुन्छ त्यसैले जुन बेलामा भोक लाग्छ त्यो बेलामा खानुपर्छ त्यसले अत्यन्तै शरीरलाई राम्रो सकारात्मक प्रभाव पार्छ तर हामी बडो हाम्रो बुद्धिमत्ताले त्यसो भन्दैन हामी के भन्छ भने जति बढी खाइदियो त्यति राम्रो हुन्छ होला भन्थन्छौँ mm -hmm. सबैभन्दा बढी हामीले हाम्रो बच्चाहरूलाई सताएका छौँ mm -hmm. केटाकेटीलाई त यति हामीले साँच्चै भन्नुहुन्छ भने हिंसा गरेका छौँ योभन्दा ठुलो हिंसा नै केही हुँदैन कुटी कुटी खुवाउने कोच्याइ कोच्याइ खुवाउने उल्टे उल्टी हुन्छ उसलाई खान मन छैन उसलाई पहिला सुरु फकाएर खुवाउने फकाउँदा केही लागेन भने पिटेर खुवाउने डर देखाएर खुवाउने दुनियाँ दुनियाँ प्रकारले पनि हामी खुवाउँछौँ हामीले के भन्छ भने यसले खान सक्छ सक्दा सक्दै नखाएको कति आमाहरूले भने सुनिन्छ यो नखाने हो र हेर्नुहोस् त यतिको खाना थियो खाइसक्यो नि तर यसले सुरुमा खाना माने थिएन त्यसले गर्दाखेरि खान भोक नलाग होइन खान नसक्ने होइन यसले जानी जानी यो नखाएको यसको बानी नै यस्तो छ दोष दिन्छौँ होइन त्यस्तो बानी होइन हेर्नुहोस् जब हामी मनलाई कुनै कुरामा भुल्याउँछौँ नि जस्तो एउटा बच्चालाई खाना खुवाउँदै हुनुहुन्छ उसले खाना खान मारेन खाना mm -hmm. खा भनेपछि मतलब खान्न भन्यो मुखामा लैजानै मानिरहेको छैन तर त्यस्तो अवस्थामा तपाईँले केही खेल्ने कुराहरू उसलाई दिनुभयो जस्तो अब अहिले त मान्छे मानिसको हातमा मोबाइल छ मोबाइल दिएर एउटा गेम लगाइदियो बाबु यहाँ हेर्न खेल अनि त्यो गेममा भुल्न भुल्न थाल्छ त्यस्तै गरी कुनै खेलाउनमा भुल्न थाल्छ कुनै पनि विषयमा उसको मनलाई भुलाइदिइसकेपछि उसलाई मुखमा हाल्यो भने जति पनि खाइदिन्छ उसले mm -hmm. यसले चाहिँ के हुन्छ भने उसको खानामा ध्यान नै छैन mm -hmm. उसको पुरै ध्यान खेल्नमा छ खेलौनातिर ध्यान गएको छ स्वाद लिन सकेका छैन उसले उसको स्वादमा ध्यान छैन स्वादमा उसको ध्यान छैन खानामा रस छैन भने उसको त्यो रियाल ग्रन्थीहरू निष्क्रिय हुन्छन् अनि दरे हुने जति खुवाए पनि कोच्याए पनि अस्पताल लगिरहनु पर्ने सानो कुरामा पनि ज्वरो आइरहने चिडचिडाट हुने परिणाम र दुष्परिणाम त्यही हो दुष्परिणाम यहाँबाट आउँछ नि किनभने रियाल ग्रन्थीहरू सक्रिय भएको हुन् क्रिया निष्क्रिय हुन्छ त्यो बेलामा किनभने पुरै ध्यान पाचन क्रियातिर मतलब भोगतिर ध्यानै छैन खेल्न खेल्नतिर ध्यान छ यो बेलामा बच्चाले जति पनि खान्छ किनभने उसलाई खाएको भन्ने कुरा थाहै हुँदैन त मुख हाल्यो निलियो बस त्यति नै हो न चबाउँछ न चबाउँछ न स्वाद हुन्छ केही पनि हुँदैन उसलाई उसको पुरै ध्यान अन्यत्र छ खानामा छैन यसरी बच्चालाई खानेकुरा हाम्रो त आजकल अभ्यास नै त्यसरी बिग्रिया छ किनभने सामान्य रूपमा खुवायो भने खाँदैन भनेर भन्ने अथवा चक्लेटमा अरू अरू कुरामा ध्यान दिन्छ भनेर भन्ने र बानी हामीले बिगारिसके पछाडि त उसले पनि खाने बेलामा त्यस्तै उपकरण खोज्छ अथवा उसलाई भुल्याएको भन्ने ठान्छ र त्यो खाएको भन्ने कुरामा स्वाद नै लिँदैन स्वाद लिन पनि पाउँदैन त्यसबाट चाहिँ उसको शरीरले पाउने पोषक तत्त्व पाउँदैन पोषक तत्त्व नपाउने मात्रै होइन यसले चाहिँ प्रतिकूल स्थिति सिर्जना गर्छ र बच्चा चाहिँ बिस्तारै दुब्लाउँदै जाने या मोटायो भने पनि अनावश्यक रूपमा बढी कुपोषण कुपोषण जस्तो बढी मोटाउने अनि धेरै चाहिँ भद्दा शरीर हुने या दुब्लो हुने यी दुइटामा एउटा हुन्छ यसको यस यस्तो छ यसरी कुपोषण भनौँ न खाना नपचेन भने दुईवटा परिणाम निस्किन्छ <सथी> खाना नपच्यो भने एउटा त मोटो हुन्छ मान्छे मोटो भयो भने पनि खाना पचेन भन्ने बुझ्नुपर्छ दुब्लाउँदै गयो भने पनि <सथी> खाना पचेन भन्ने बुझ्नुपर्छ र खाना नपच्नुको कारणै के हो भने हामी आफू खानाको लागि तयार नभइकन खान्छौँ खाना मन नलागिकन एउटा कुरा छुट्याउनु पऱ्यो खाना पचेन भने पनि दुब्लो हुन्छ खाना पचेन <laughs> भने फेरि मोटो पनि हुन्छ भन्नुभयो भने मोटो हुनु र बलियो हुनुलाई छुट्याउनु बलियो र मोटो धेरै फरक छ बलियो हुनु भनेको त्यो फुर्ती त्यो ताकत शरीरमा आउनु हो हाम्रा नसाहरू बलियो हुनु हो हाम्रो मसल्स बलियो हुँदै जानु हो मासु बढी लाग्नु हो तर आ, मोटो हुनु भनेको चाहिँ बोसो बढी लाग्दै जानु हो <laughs> र भद्दा शरीर भद्दा बन्दै जानु हो यसले चाहिँ हाम्रो श्वास प्रक्रियादेखि लिएर सबैमा हानि पुग्छ फोक्सोदेखि लिएर मुटुदेखि लिएर सबैलाई नोक्सान पुग्छ अनावश्यक रूपमा मोटाउँदाखेरि त्यसैले यो सा मोटो मानिसलाई चाहिँ बलियो भयो भनेर ठान्नु यो गलत हाम्रो सोचाइ हो त्यस्तो हुँदैन जस्तो अब, अब केटाकेटीको हकमा नि एउटा कुराले नि पुष्टि गर्छ नि उनीहरू खान्छन् खाँदैनन् यसले खाना रुचि नै गर्दैन भनेर हामी छ महिना एक वर्ष दुई वर्षसम्मको बच्चालाई भनेर भन्छौँ नि उसले आमाको दुध त खाने रहर गर्छ त्यसका लागि लडाइँ नै गर्छ अनि उसको आधार भोजन त्यो हो त्यो खाना ग्रहण गरिरहेछ भने अर्थो खाना ग्रहण नगर्ने भन्ने त प्रश्नै हुँदैन त्यो त हामीले तरिका नै नजाने हो खाना खानु प्राकृतिक हो हामीलाई के लाग्छ भने खाना खाना हामीले सिकायौँ हामीले सिकाएको हो र प्रकृतिले सिकाएको नि जब बच्चा जन्मिन्छ खाना आफै खोज्छ कुनै पनि प्रकृतिमा त्यस्तै छ हेर्नुहोस् त प्रकृतिले बनाएको एउटा गाईबस्तुको जनावरको बच्चा कसले चाहिँ लगेर दुधमा मुन्टो लगे मुख लगेर राखिदिन्छ रा रा र आफै दुध कल्चौडोमा आफै जान्छ कतापट्टि दुध छ त्यो पनि थाहा छ उसलाई र आफै समातेर खान्छ उसले आफै जान्दछ कसैले सिकाउनु पर्दैन प्रकृतिले सबैको व्यवस्था गरेको छ त्यसै गरी मानिसको लागि पनि व्यवस्था गरेको छ बच्चा भोक लाग्छ रुन्छ नि चाहियो चा भन्छ चा। खाना दिएपछि चुपो लाग्छ mm -hmm. थाहा छ कतिखेर भोक लाग्छ सा। सानो बच्चालाई रोएपछि थाहा हुन्छ यसलाई भोक लाग्यो होला भनेर त्यसपछिबाट खाना दियो फेरि चुप लाग्यो भने यसलाई भोक लाग्यो कि दिसा पिसाब आयो भने रुन्छ कि खाना माग्दा रुन्छ सानोमा त त्यति क्रियाकलाप न त्यति नै हो उसले रोएर पनि आफ्नो अभिव्यक्त दिन्छ अभिव्यक्ति दिन्छ उसले व्यक्त गर्छ आफूलाई त्यसैले यसलाई बुझ्नुपर्छ र हामी बच्चालाई के भन्छौँ भने यसलाई चाहिँ नोखवाइ खाँदैन खाएन भने यो दिनभरि बोरी भोकै रहन्छ पेट सुकाउँछ तर चाहिँ जबरजस्ती गरेन भने खाँदैन नि त के गर्ने यसलाई जबरजस्ती नै गर्नुपर्छ नत्र खाँदै दे, खाँदैन दुई दिन नदिए पनि खाँदैन भन्छौँ हामी होइन त्यस्तो हुँदैन हो हामीले उसलाई जबरजस्ती गर्ने बानी लगायौँ एकैछिन छोडिदेऊ एक दिन नखाएर केही पनि फरक पर्दैन फार आज नदिने खाना उसले जतिखेर माग्छ त्यतिखेर दिने बरु उसको नजिक गएर आफू खाना थाल्छ उत्प्रेरित गर्ने उत्प्रेरित गर्ने तर उसलाई खाना ला बाबु खा भनेर भन्दैन भन्ने अनि उसले आफै माग्न थाल्छ र उसले जब माग्छ खाना त्यसपछि उसका भित्र खाना पचाउने ग्रन्थीहरू सबै सक्रिय हुन्छन् रयाल ग्रन्थि सक्रिय हुन्छ पाचन क्रिया सक्रिय हुन्छ प खाना पचाउन चाहिने रसहरू निस्किन थाल्छ अनि यो बेलामा हामीले खुवाइदेऊ भने ऊ उ... अत्यन्तै स्वस्थ हुन्छ उसको स्वास्थ्यमा सकारात्मक प्रभाव पार्छ खानाले जुन प्रकारको पोषण दिनुपर्ने हो सबै पोषण दिन्छ प्रतीक्षा गरौँ न खानु मानिसको प्राकृतिक गुण हो प्राकृतिक स्वभाव हो पर्ख्यौँ हेरौँ उसलाई भोक लाग्न दिउँ जबरजस्ती नगरौँ हामी बढी माया छ नि हामीलाई हाम्रो मायाले बिगार दिन्छ हामी चाहिँ एकैछिन खाना पाएन भने बच्चा त भइहाल्छ सुक्छ यसको पेट नै सुक्छ यो बिरामी भइहाल् हुन्छ कहाँ हुन्छ यसरी खाना नदिएर जबरजस्ती दिनुपर्छ भन्छौँ अझ मैले कति ठाउँमा त देखाएको छु बुवा आमाहरूले यति खाना राखेको हुन्छ नि ठुलो मानिसलाई पनि बढी हुने जति खाना थुप्रो <laughs> खाना जम्मा गर्ने जम्मै खानुपर्ने बच्चा अनि हिजो त यति खाथ्यो भने कोच्याउँदै कोच्याउँदै अनि खाँदा खाँदै भमिट गरिसक्यो पने तो और खौना खौना और र पनि त्यो बमिट गरेको यतातिर साइड लगायो अनि बाँकी फेरि खुवाउन खोच्याउन थाल्यो त्यसरी खुवाउँदाखेरि हामीले हेर्नुहोस् दुईवटा कुरा हुन्छ एउटा त बच्चाको स्वास्थ्य खराब हुन्छ दोस्रो कुरा बच्चामाथि हामीले धेरै ठुलो हिंसा गर्छौँ योभन्दा ठुलो सताउने चाहिँ दुःख दिने अरू कार्य नै छैन र सबैभन्दा बढी हिंसा हामीले बच्चाप्रति गरेका छौँ आफ्नै छोरा छोरीलाई माया गरेको नाममा सबैभन्दा बढी हिंसा हामीले गरेका छौँ यो संवादलाई हामी अझै जारी राखौँ आजको श्रृङ्खलामा हामी खानेकुरा कति बेला कसरी खाने खुवाउने हामी स्वस्थ अथवा भाईश वयस्क भइसकेका मान्छेलाई त हाम्रो रुचि र अरुचिका कारणले हामी त्यसलाई छनौट गर्न सक्छौँ कसैले जबरजस्ती खानै पर्छ भनेर बाध्य पार्न सक्दैन तर मूल प्रश्न बालबालिका वृद्ध वृद्धा र बिरामी अवस्थामा त्यति बेला आफ्नो नियन्त्रणभन्दा पनि अरूले सकारात्मक नै सोचेर भलो नै चिताएर खुवाउने तर त्यो कोच्याएर खुवाउने अनावश्यक खुवाउने त्यसले दुष्परिणाम अथवा परिणाम के निम्ति हुनसक्छ यो विषयमा संवाद गरिरहेका छौँ यो क्रममा जे जारी छ हामी सँगै रहनु हामीसँगै पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी आहार विहारका विषयमा संवाद गरिरहेका छौँ गुरु पुनः स्वागत छ बालबालिकामै जाउँ बिरामी अथवा वृद्ध वृद्धाको चरणमा जानेछ विशेष गरी अर्को एउटा के देखिन्छ भने बालबालिका त अब हामी वयस्कभन्दा बढी सुत्नुपर्छ उनीहरूका लागि कम्तीमा बाह्र घन्टा सुत्नुपर्छ किनभने शारीरिक विकासक्रमदेखि लिएर माइटोसिस र मियोसिस सेल डिभिजन हुने बढी प्रक्रिया हुने भएका कारणले पनि त्यसैले बेलुका सुनसाजै सुत्ने खाना नखाएकी सुत्ने तिनीहरूलाई उठाएर खुवाउने कि नखुवाउने राति सुतेपछि त सकियो सुतेर बिचमा राति खाना खुवाउनु यो हानिकारक हुन्छ बेलुका सुतेपछि जति सुकै खेर सुत्यो अब सु बनाउन बेलुका आठ बज्यो नौ बज्यो अब छ बजे नै सुत्या थियो अब नौ बजे भए पनि दस बजे भए पनि उठाएर खुवाऊँ भन्ने हामीलाई लाग्छ बेलुका खाना खुवाउनु जरुरी छैन सामान्यतया बेलुकाको खानाले हामीलाई नोक्सान नै गर्छ फाइदा गर्दैन त्यसैले बेलुका खाना नदिने बरु बिहान उठ्छ नि बिहान उठ्ने बित्तिकै बिहान खुवाउनु ठिक छ तर राति सुत्ने बेलामा अथवा राति उठेर रा खाना खोज्यो भने त त्यो जति राम्रो केही भएन खाना खोज्यो भने त कुनै समय छैन जति बेला दिए पनि भयो त्यो त खानाको सबैभन्दा उपयुक्त समय भनेकै भोक लाग्नु खाना मन लाग्नु जुन बेलामा खाना मन लाग्यो भित्रबाट भोक लाग्यो त्यो बेलामा चाहिँ राति बाह्र बजोस् एक बजोस् केही मतलब हुँदैन जतिखेर खाए पनि हुन्छ तपाईँले बडो महत्त्वपूर्ण प्रश्न गर्नुभयो खाना बिहान खानु ठिक कि दिउँसो खानु ठिक कि बेलुका खानु ठिक कि भन्ने प्रश्नमा तपाईँको उत्तर यही हुन्छ बिल्कुल बिल्कुल यही नै हुन्छ यही बेलामा खाना खानुपर्छ भन्ने छँदै छैन बाबा सबैभन्दा पहिला जुन बेलामा भोक लाग्छ त्यही नै खाना खाने उपयुक्त समय हो तर यदि हामीले एउटा निश्चित समयमा खाना खाने अभ्यास गरेका छौँ भने चाहिँ त्यही बेलामा भोक लाग्छ अघि पछि लाग्दैन जस्तो तपाईँले बेलुका छ बजे खाना खाने अभ्यास गर्नुभएको छ सधैँ छ बजे खानुहुन्छ भने चार बजे तपाईँले टन्न खाना खा खाजा खानुभएको थियो भने पनि छ बजेपछि फेरि भोक लाग्छ केही खाइहालौँ जस्तो लाग्छ यो यतिखेर के भने यो समयलाई त्यो समयमा हामीले खाना खाने अभ्यास गरेका थियौँ नि यो अभ्यासको कारणले त्यो समय भएपछि हाम्रा हाम्रो क्रिया आफै सक्रिय हुन्छ अनि हाम्रो भोकका ग्रन्थीहरू सबल हुन्छन् र हामीले भोक लागेको अनुभव गर्छौँ यो चाहिँ एउटा नियममा लिएर आइसकेपछि तर अब यस्तो नियम छैन भने जतिखेर भोक लाग्छ खाना त्यतिखेरैको लागि उपयुक्त हुन्छ त्यही नै उपयुक्त समय हो भोक नलागिकन खाना खानु जस्तो सुकै राम्रो खाना खाए पनि त्यो हानिकारक हुन्छ त्यसरी खाना खानुहुन्न अब बिरामी अवस्थामा त फेरि खाना खान मन लाग्दैन किनभने जेमा पनि नाक लाग्छ अरुचि हुन्छ तर शरीरलाई त चाहियो नि त पोषण त्यति बेला त के जबरजस्ती त खुवाउने होला नि खाने होला नि मन नलाग्यो हेर्नुहोस् मैले अघि नै पनि कुरा गरेँ सबैभन्दा ठुलो हिंसा हामीले बच्चामाथि गरेका छौँ र बिरामीमाथि गरेका छौँ बिरामी पनि अशक्त व्यक्तिलाई सबभन्दा बढी हामीले हिंसा गरेका छौँ कहीँ हेर्दाखेरि आफैले पनि पहिला गरेका कुराहरू अनुभव गर्दाखेरि पीडा हुन्छ कति ठुलो गल्ती गरियो होला भन्ने लाग्छ धेरै ठाउँमा देखाएको छ नि बिरामी भएका मानिसहरू देखाएका छन् र बिरामीलाई कोचाएर खुवाएको देखाएका छन् बच्चाले त हेर्नुहोस् बच्चामा हामीले जति कुचाएर खुवाउँछौँ या उसलाई हिंसा गर्छौँ खान मन लागेको छैन पिटेर गाली गरेर या अरू कुनै प्रलोभन देखाएर जबरजस्ती खुवाउँछौँ बच्चाले त बदला दिन्छ त्यसरी हामीले खाना खुवायौँ भने त्यस्तो बच्चाको बुवा आमासँग पछि राम्रो सम्बन्ध हुँदैन किनभने त्यो अचेतन मनमा यति द्वेष रहिरहन्छ अवचेतन मनमा उसलाई रिस हुन्छ नि त सधैँ आज पनि खाना खाने बेलामा बुवा आमासँग रिस आयो भोलि पनि खाना खाने खाना खाने बेलामा रिस आयो अब उसलाई के हुन्छ भने बुवा आमाको अनुहार देख्यो कि रिसाउने बानी लागिसकेको हुन्छ जहिले पनि किनभने बुवा आमाले उसले सताएको मात्रै अनुभव गर्छ जबरजस्ती गरेको मात्रै अनुभव गर्छ र त्यसले चाहिँ उसको पछाडि गएर बुवा आमासँग नराम्रो सम्बन्ध हुन्छ र बाउ आमा भन्दा टाढा जाने अलग बस्न पाएँ खुसी हुने बाबुआमाको नजिक पऱ्यो कि अनि उसलाई चाहिँ फरक प्रकारले भनौँ न मन विचलित हुने यस्तो स्थिति देखिन्छ र बाबुआमासँग अन्तिममा सम्बन्ध नराम्रो हुन्छ र एक्लै हुन्छ बच्चा अलग हुन्छ आफूबाट होइन बच्चासँग हर हमेसा आफूलाई देख्ने बित्तिकै उसले खुसीको अनुभव गरोस् बुवा आमा देख्दाखेरि आनन्दको अनुभव गरोस् त्यसको लागि उसको इच्छालाई हेर्नुपर्छ उसलाई जतिखेर खान इच्छा लागेको छ त्यो बेलामा खान दियो भने असाध्यै राम्रो सम्बन्ध हुन्छ किनभने अह मलाई यस्तो भोक लाग्यो बेला मेरो बुवा आमाले खाना दियो मेरो आमाले खान दियो भन्दाखेरि आमा प्रति अत्यन्तै सकारात्मक एउटा प्रश्न सोधिदिन हुने अन्याय हुन्छ तर फेरि आजका बालबच्चाको खाद्य व्यवहार हामीले यस्तो गरिदिइसकेका छौँ कि जङ्कफुड बाहेक चक्लेट बाहेक अरू खाँदै नखाने किनभने मामाले आउँदा पनि त्यहीले दिएछ काकाले आउँदा पनि त्यही लेखिदिया छ कसकोमा बर्थडे हुँदा पनि त्यही भएको छ विदेशमा जानेले पनि त्यही पठाइदिएछ र त्यो सबै जति बेला पनि उसले खोज्ने त्यही मात्रै हुन्छ चक्लेट र जङ्कफुड त्यसमा उसले जति बेला माग्यो त्यति बेला त्यो चाहिँ दिने कुनै पनि कुरा अति गर्नुहुन्न नि चक्लेट खाँदाखेरि असाध्यै रमाउँछ कहिलेकाहीँ तपाईँले दुई दिन चार दिन हप्ता दिनमा चक्लेट लिएर आएर दिनुभयो अतिरिक्त खुसी आउँछ बच्चा खुसी हुन्छ ठिक छ यसरी बेला बेलामा खुसी बनाउनु राम्रो कुरा हो तर त्यही कुरा सधैँ भयो भने यसले खुसी होइन उल्टो दुःख लिएर आउँछ किनभने चक्लेट तपाईँले दिनु दिनुभयो भने बच्चा उत्तेजित हुन्छ तपाईँले एउटा चक्लेट भनौँ न एउटा क्याडबरी लिएर आएर दिनुहोस् बच्चालाई त्यो गुलियो फरक प्रकारको त्यसमा त्यो उत्तेजना फैलाउने प्रकारको त्यो रसायनहरू प्रयोग गरिएको हुन्छ त्यसमा र त्यो बच्चा चाहिँ अति बढी हाँस्ने अथवा अति बढी चल्ने के चञ्चल हुने उफ्रिने अब उसले एकदमै चकलेट खान पाएको छैन फरक एउटा नसा लागेको जस्तो फरक गतिविधिहरू गर्न गर सुरु गर्छ बच्चाले त्यस कारण यो चकलेट धेरै दिनु बच्चाहरूको लागि एकदमै नोक्सान दिएन भने फेरि अनि त्यसैमा लड्डी गर्ने अर्थो खाँदै नखाने बरु त्यसबाट भए पनि अगाओस् भन्ने पनि ठान्छन् नि त्यसको त सुरुदेखि नै बानी लगाउनु पर्ला पर्न त तर पनि होइन यसले शारीरिक र मानसिक दुवै रूपमा क्षति गर्छ बढी भयो भने तर कहिलेकाहीँ के हुन्छ भने नि बच्चालाई एउटा चक्लेट दिनुभयो अत्यन्तै खुसी हुन्छ नि त्यो पाउँदाखेरिको खुसीको भावले उसमा त्यो चक्लेटमा रहेका हानिकारक तत्त्वहरू चाहिँ कम हुन्छन् <laughs> त्यसको प्रभाव कम हुन्छ उसमा आएको खुसीको प्रभाव बढी हुन्छ त्यसैले यो खुसीको प्रभाव बढोस् त्यसको लागि कहिलेकाहीँ चक्लेट दिनु उपयुक्त छ र कहिलेकाहीँ हप्ता दस दिनमा चक्लेट दिनुभयो भने खुसी पनि धेरै हुन्छ तर आज पनि चक्लेट पायो भोलि पनि पायो पर्सि पनि पायो उसमा त्यो खुसी हुँदैन किनभने त्यही कुरा सबभन्दा ठुलो चक्लेट खोज्यो सामान्य हुन्छ नि त्यही कुरा सामान्य हुन्छ अब चक्लेट दियो भने चाहिँ खुसी आयो होइन भने त खुसी नै हुँदैन ऊ किनभने त्यो त्यो उत्तेजनामा जानुपर्छ अब खुसी हुनको लागि त्यसैले कुनै पनि कुरामा अति गर्नुहुन्न ठिक हिसाबले गर्दाखेरि चक्लेट दिनु नराम्रो होइन किनभने बच्चा त्यसमा खुसी हुन्छ तर बढी दिनु चाहिँ बढी गर्नु ठिक छैन र अब यसमा के हुन्छ भने सधैँ आज पनि चक्लेट हामी त्यही गर्छौँ पहिला सुरु बच्चालाई खाना खुवाउँदाखेरि के गर्छौँ भने कति ठाउँमा मैले देखाएको छु चक्लेट देखाउने अनि के भन्नु भने बाबु ल यो चाहिँ तैँले यति खाना खाइस् भने चक्लेट पाउँछस् होइन भने पाउँदैनस् लोभ देखाउँछौ अनि अर्को त कति कतिमा के हुन्छ बच्चालाई दुध खुवाउनु छ अब खाँदैन दुध के गर्ने दुधको ग्लासमै चक्लेट हालिदिने भित्र अनि यी देखिस् यहाँ चक्लेट हाले छ यो दुध खाइसकेपछि यो चक्लेट आउँछ अनि तैँले खाना पाउँछस् चक्लेटको लोभमा दुध चाहिँ खुवाउने यसरी हामीले यो गलत परिपाटी बसाएका छौँ खाना खुवाउने जबरजस्ती गर्ने विभिन्न प्रकारका तरिकाहरू हामीले बनाएका छौँ यी सबै तरिकाहरू हिंसा हो बच्चाप्रति हिंसा हो उसलाई दुःख दिनु हो र जति हामी बच्चालाई दुःख दिन्छौँ विशेष गरेर खानेकुरामा अरूमा होइन सबभन्दा बढी हामीले हिंसा खानेकुरामै गरेका छौँ जति बढी हिंसा गर्छौँ यो बच्चा त्यति नै पछि गएर बाउ आमाबाट टाढा हुन्छ सम्बन्ध बिग्रिन्छ किनभने उसको अवचेतन मनमा कलिलो मस्तिष्कमा बुवा आमाप्रति नकारात्मक भाव जबरजस्ती गर्ने आफूलाई दुःख दिने व्यक्ति यिनै हुन् भन्ने नकारात्मक भाव गर् किनभने त्यो चक्लेट खान सिकाउने अथवा गाईको दुध गिलासबाट खान मन नलाग्ने उसलाई अथवा जे जे स्वभाव छन् त्यो त हामीले हाम्रै समाज हाम्रो परिस्थितिले नै निर्माण गरिदिएको हो अनि सुरुमा चाहिँ चक्लेट चाहिने नचाहिने कोच्याइदिने खुसी भएदिन के भए दिन यत्रो चक्लेट लिएर आइदिने अनि त्यहाँबाट अर्को दिन चाहिँ मेरो त बाबु केही खाँदैन खालि जङ्कफुड मात्रै खान्छ चक्लेट मात्रै खान्छ खानै खाँदैन अर्थोकै खाँदैन फलफुलै खाँदैन भनेर गुनासो गर्ने सुरु आफैले गर्दैन जहिले पनि खाँदैन भन्ने गुनासो हुन्छ कसैसँग mm -hmm. कोही आफन्त को आए आफ्ना इष्टमित्रहरू आयो भने मलाई त हेर्नुहोस् न हाम्रो बच्चा त के गर्ने खाना खुवाउनै यति गाह्रो छ खाँदै खाँदैन खुवाउनै सकिन्न कसभन्दा यसलाई चाहिँ खाना खुवाउन गाह्रो छ हेर्नुहोस् खाना खुवाउन कसैलाई गाह्रो हुँदैन खाना खानु प्राकृतिक गुण हो स्वभाव हो भोक सबैलाई लाग्छ र भोक लागेपछि सबैले खाना खान खोज्छ त्यस कारण खाना खाना खानु उसको स्वभाव हो खाना खाना कसैलाई गाह्रो हुँदैन अरू दुनियाँमा सबै काम गाह्रो होलान् तर खाना खाना कसैलाई गाह्रो हुँदैन सबैलाई सजिलो हुन्छ यो बुझाउँ संसारले गर्ने सबै उद्यमको केन्द्र त्यही पेटका लागि त्यही खानाका लागि हो खानै थिएन भने त कसैले केही गर्नै पर्दैन न खाना खाना सिकाउनु पर्छ न भोक लगाउनु पर्छ भोक त प्रकृतिले लगाउँछ नि हामीले कसैलाई भोक लगाइदिन सक्दैनौँ भोक त लाग्यो लाग्यो लागेन लागेन उसको कुरा हो र भोक लागेको बेलामा खाना खायो शरीरले पोषण लियो फाइदै फाइदा भयो भोक नलागेको बेलामा खाना खायो भने यसले नोक्सानै नोक्सान गर्छ शरीरको बच्चाको मानसिक शारीरिक दुवैतिर क्षति पुर्याउँछ त्यसैले भोक लागेको बेलामा उसले खाना नखोजिकन खाना दिनु उपयुक्त बरु अब हामीले अब यो कार्यक्रम सुनिसके पछाडि अब अहिले नको चिया नदी जबरजस्ती नगरी खाँदैन त्यस्तो स्वभाव बनाइसकिया छ भने अब पनि के गर्न सकियो भने बरु त्यो दिन खाएन भने उसलाई खाना खाने बाबु भनेर सोध्ने उसले खान्न भनेर भनौँ भने छोडिदिने छोड होइन बरु सुत्स् त्यत्तिकै सुताइदिने उसले घुर्क्याउँछ एकदिन न घुर्क्याउँछ घुर्क्याउँदैन घुर्काउँदै घुर्काउँदैन उसलाई के हुन्छ भने भोक त लागिहाल्छ नि अब पाँच घन्टा छ घन्टा सात घन्टा भएपछि भोक लाग्नु प्राकृतिक गुण तो थो थो तो हो तपाईँले जेसुकै गरे पनि भोक लाग्छ हामीलाई पनि लाग्छ उसलाई लाग्छ सबैलाई उयो हामी चाहिँ त्यो छिटो छिटो खुवाउन खोज्छौँ त्यसो नगरेर उसलाई पहिला भोक लाग्ने समय हेर्ने यसले कति बेला खाएको थियो कति बेला भोक लाग्छ अनि उसको नजिक बसेर आफू खाइदिने अथवा आफूले खाना खाइरहेको ठाउँमा उसलाई ल्याएर राख्ने अरूले खाइरहेको देख्छ नि भोक आफै जागिहाल्छ उसले खान्छ खोज्छ आफै खोज्छ खोज्न दिने उसलाई र जति खान्छ सम्भव हुन्छ भने त आफै खान दिने hmm. हामी चाहिँ ठुलो हुन्जेलसम्म पनि खुवाइदिने बोक्छ के गर्छ भनेर भन्छौँ खुवाइदिने हाम्रो परम्परा छ त्यसरी नखुवाउने उसलाई आफै खान दिने जति खान्छ खान्छ जति खाँदैन फालिदिने अब हामी भन्छौँ नि खानेकुरा फाल्न हुँदैन हो म पनि भन्छु खानेकुरा पटक्कै फाल्नुहुन्न खानेकुरा खेर फाल्नु अपराध हो वास्तवमा अन्न खा फाल्नुहुन्न तर दुई ठाउँमा फाल्ने ठाउँ छ एउटा बाहिर अर्को भित्र <imles> भोक नलागिकन जबरजस्ती कोचेर खानु भनेको शरीरभित्र लगेर फाल्नु यहाँ फाल्दाखेरि खानाको पनि नोक्सान भयो शरीरलाई पनि नोक्सान भयो दुईवटा बेफाइदा भयो तर बाहिर फाल्नुभयो भने खाना मात्रै खेर गयो एउटा बेफाइदा भयो नि शरीर त खेर गएन नि भित्र खाना मन नलागिकन जबरजस्ती कोचेर भागमा आइहाल्यो के गर्ने खानै पऱ्यो जबरजस्ती सिद्ध नै पर्छ भनेर खानुभयो भने शरीरको खाना पनि खेर फाल्नुभयो बाहिर फाले नि फाल्नु हो पेटमा फालिने फाल्नु हो फाल्नुभयो किनभने त्यसले पौष्टिक तत्त्व लिन सक्दैन त्यो खानाको फाइदा हुन सक्दैन र भित्र त्यसरी खाना, खाना फाल्दाखेरि शरीरलाई पनि घाटा भयो र खानेकुरा पनि घाटा भयो यो दुइटा सबभन्दा राम्रो त अब ठुला मान्छेले अड्करेर खानु पऱ्यो बिहे भोज भतेर अरूतिर पायो भने चाहिने भन्दा बढी लिने अनि पछि खेर फाल्नु त त्यो त बेमानी नै भयो बिल्कुल तर बालबालिकाको हकमा सकेसम्म कम दिने कम दिएपछि झन् उसले त यति सहजै खान सक्छु भनेर थप थपेर खान्छ हामी चाहिँ के गर्छौँ भने धेरै दियो भने जम्मै खाइहाल्ला कि भन्ने हामीलाई आशा लाग्छ हामीलाई त एउटै इच्छा छ नि उसलाई बढी खुवाउने माया छ त्यसैले बढी खाइदिएदेखि राम्रो भन्ने हामी सोच्छौँ होइन थोरै दिनुभयो भने चाहिँ धेरै खान्छ किन भनौँ न उसले थोरै दिनुभयो अब उसलाई खान मन छ सिद्धिसक्यो माग्छ कि थप्छ उसले आफै थपेर खायो भने अनि बढी खान्छ उसको खुसीमा खाएको नि उसलाई मन लागेर खाएको यसमा बढी खान्छ तर हामीले पहिल्यै धेरै दियौँ भने हेर्दैखेरि आत्तिन्छ ओहो यत्रो धेरै कहाँ खान सक्छु म भन्ने लाग्छ झन् उसलाई त्यो अमन हुन थाल्छ खानाप्रति नकारात्मक हुन्छ त्यसैले थोरै थोरै दिने र खेर नजाओस् पहिल्यै अड्कालेर दिने तर पछि यदि खेर जाने अवस्था आयो उसलाई खान मन लागेन भने यत्रो भागमा आइसक्यो बाबु खानै पर्छ भनेर जबरजस्ती नगर्ने पेटमा फाल्नुभन्दा बाहिर फाल्नु बेस डम्पिङ साइड बनाउनै छ बरु बाहिरलाई भनौँ न पेटलाई किन बनाउनु अत्यन्तै उपयोगी घर घरमा सबैले जान्नुपर्ने बुझ्नुपर्ने कुरा गर्दा गर्दै हामीले आफै पनि जानिरहेछौँ यो विषय भोलिको श्रृङ्खलामा पनि आहार विहारकै विषयमा कुरा गरौँ अझ एउटा केटाकेटीको हकमा त के हुन्छ भने कसैले दाल मात्रै खाने कसैले के मात्रै खाने कसैले साग खाँदै नखाने त्यो स्वभाव चाहिँ कसरी बन्छ होला त्यो स्वभाव हटाउन के गर्ने यिनै विषयमा पनि भोलि सम्वाद गरौँला समय सम्वादका लागि धन्यवाद यहाँलाई धन्यवाद आजको श्रृङ्खलामा हामीले खाना विशेष गरी बालबालिकाको हकमा हामीले कसरी

जीवन विज्ञानमा नियमित सञ्चालन हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान छ बजेदेखि सात तिससम्म ज्ञान योग सोमबार बिहिबार शनिबार साँझ पाँच बजेदेखि छ तिससम्म जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान ऐश्वर्य विज्ञान जीवनशैली विज्ञान सक्सेस एन्ड जोय तनाव विसर्जन क्रिया आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान ध्यान विज्ञान विज्ञान लय विज्ञान